नमस्ते साथीहरू, म श्याम शर्मा हाल न्युयोर्क एउटा विश्वविद्यालयमा पढाउँछु। अङ्ग्रेजी भाषा र साहित्यको पृष्ठभूमिबाट आएको मान्छे। मैले गएका 15 वर्ष बोल्न नभएर लेख्न सिकाएँ, तर मलाई कुनै भाषा सिक्दा त्यसको बोली पक्षमा कसरी निखार ल्याउन सकिन्छ भन्ने बारेमा निकै चाख लाग्छ। यसै सिलसिलामा केही समय अगाडि एकजना नेपाली साथीले सोध्नुभयो, हामी नेपाली भाषीहरू अङ्ग्रेजी बोल्न निकै रुचाउँछौँ। अरूले राम्ररी बुझ्ने र नबुझ्ने दुवै ठाउँमा मात्र नभएर आफूले के भन्न खोजेको त्यो नै सम्प्रेषित गर्न नसक्दा समेत कनीगथी अङ्ग्रेजीमा टाँसिरहन खोज्छौँ। होइन, अङ्ग्रेजी भाषालाई सुधार्ने उपाय नै नभएका हुन् श्याम सर। किन हामी यसरी जीवनभर ल्याङ अङ्ग्रेजी बोलिराख्छौँ? साथीले भन्नुभयो, मैले भने काशमा अभ्यासको खामी फाकै होला, तर खेको आटामा अभ्यास गर्ने था। चाहिँ मैले अङ्ग्रेजी भाषाका ध्वनिलाई नेपालीमा जबरजस्ती लिएर आएर यो भिडियोले जे देखाउन खोजेको छ त्यसमा अलिकति प्रकाश पार्न खोजेको हुँ। म त्यो एकैछिनपछि देखाउँदै जान्छु स्क्रिन सेयर गरेर। तर सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई मिलेसम्म बिचबिचमा रोकेर यसमा समेटिएका तत्त्वहरूलाई एक गरेर अभ्यास गरिदिनु होला भन्ने मेरो अनुरोध छ। सुनेर मात्र खास फाइदा हुँदैन, यहाँ नयाँ कुरा पक्कै छन्, तर ध्वनि सुधार्ने जस्तो अथवा उच्चारण सुधार्ने जस्तो भाषा सुधार्ने जस्तो कुरा चाहिँ अभ्यासबाट आउने कुरा हो। यसमा बुझ्नु भनेको 10% मात्र हो। वास्तवमा मैले शीर्षकमा ल्याङ भन्ने शब्द जुन साथीको भैँचो मागेर यहाँ ल्याएँ, त्यसको कारण के हो भने पर्याप्त अभ्यास गरेन भने हाम्रो भाषा अरूलाई बुझ्न गाह्रो हुने खालको भइरहन्छ। कुरा बुझेपछि आफ्नो चुनौती अनुसार एक घन्टा दिनमा, सातामा नत्र महिनामा भए पनि बसेर यो विशिष्ट ध्वनिलाई म सुधारेरै छाड्छु भन्ने अठोटका साथ बसेर अभ्यास गर्ने भने आफ्नो आवश्यकता अनुसार केही नयाँ स्रोत सामग्रीहरू डाउनलोड गरेर अभ्यास गर्ने भने यहाँले आफ्नो बोलीलाई पहिलाको भन्दा कता सुधार गर्न सक्नुहुन्छ। अलिकति समय दिएर गर्नुपर्ने, अभ्यास गर्नुपर्ने कुरा हो। यो भिडियोमा समेटिएको कुरा कुनै पुस्तकका कुराहरू अथवा कुनै स्रोतबाट लिएर आएको कुरा होइन। बरु मैले नेपाली र अङ्ग्रेजीको ध्वनि जुन प्रणाली छ, पहिले आफूले पढाउँदा ती दुईटा बिचको ध्वनिको अन्तरलाई किन हामी गल्ती गर्छौँ त भन्ने कुरा सूक्ष्म विश्लेषण गरेर देखाउन खोजेको छु। कुनै अङ्ग्रेजी मूल भाषा बोल्नेले हाम्रो पर्सीलाई फर्सी भन्दा लाखे है, हाम्रो प त अङ्ग्रेजीमा फ पो हुँदो रहेछ भनेर कुरो बुझ्नुको सट्टा हामी कतिपय त्यो पाहुना बोलाएको भनेर हाँस्नुतिर लाग्छौँ। त्यो सुनेपछि उनको भाषामा पनि फर्सीलाई पम्किन नभनेर फम्किन भनिन्छ होला भनेर लख काट्नु पर्नेमा त्यो सुनेपछि बुझेपछि समेत हामी उनको भाषालाई पम्किन भनेर सधैँ ल्याङ गरिरहन्छौँ। त्यही हो मेरो शीर्षकको ल्याङ भन्ने शब्दको अर्थ। जबकि त्यो सुधार्नुपर्ने मूल उपाय एउटा सजिलो उपाय। त्यस्तै अङ्ग्रेजीको 8लाई हामीले एकचोटि 8 भन्दा अङ्ग्रेजी भाषा बोल्नेले बुझेन, के भन्यो भनेर सोध्यो, 3 चोटि सोध्यो, हामी 8 भन्यो, 8 भनेपछि बुझ्यो भने त्यो 8 भन्न छोडेर 8 भनिदिए त कुरो सकिहाल्थ्यो। अङ्ग्रेजीमा ए भन्ने स्वरलाई नेपालीमा ए बनाउँदा बिग्रिया हो। त्यस्ता खालका प्रत्येक ध्वनिसँग जोडिएका 100 देखि 500 700 सम्म शब्दहरू छन्। हामीले जानेका 3000 शब्द 4000 शब्दमा यी बिगार्ने ध्वनिले गर्दाखेरि लगभग आधी बिग्रिन्छन्। कुनै फरक भाषा बोल्दा त्यो भाषाका ध्वनिलाई आफ्नो भाषामा प्रतिस्थापन गरिन्छ, स्वाभाविक हो। त्यो गर्दा अरूलाई हामीले बोलेको बुझ्न गाह्रो हुन्छ। त्यसैले त्यो स्वाभाविकलाई अर्को स्वाभाविकसँग पुर्याउनका लागि केही प्रयत्न बिचमा अल्झिँदै चिप्लिँदै पनि प्रयत्न गर्नुपर्छ। अरू भाषामा भन्दा यो समस्या अङ्ग्रेजीमा निकै नै धेरै छ, किनकि अङ्ग्रेजीमा लेखेको जे छ त्यो बोलिँदैन। त्यसले दुगुणा तिगुणा समस्या निम्ति आउँछ। त्यो यद्यपि अर्कै समस्या हो, त्यसमा म एकछिनपछि आउँछु। बरु मलाई 24वटा अङ्ग्रेजीका क ख ग जस्ता मुखको कुनै न कुनै ठाउँमा ठोकिएर निस्किने आवाजहरू जान्छन्। तिनीहरूमध्ये 10वटा अप्ठ्यारा, 4वटा हल्का झुक्किने खालका, 14वटा नेपालीसँग मिल्दैनन् भन्ने कुरा देखाउन मन छ। त्यसै गरी 12वटा एकल स्वरध्वनि र 8वटा द्वैध स्वरध्वनि, ऐ औ जस्ता डबल गरेर 20वटा जुन स्वरध्वनि छन् तिनीहरूमा पनि हामी प्राय 8वटा मात्र राम्रोसँग उच्चारण गर्न सक्छौँ। अरू 12वटा चाहिँ हामीलाई गाह्रो छ। अब त्यो पनि अलिकति अभ्यास गरिदिएपछि जरैमा गएर सुधार्न सकिने कुरा हो। ती ध्वनिहरू के हुन् भनेर पहिला हामी हेर्छौँ, अनि म कम्तीमा एक साता लगाएर कसरी अभ्यास गर्ने भनेर सधैँका लागि त्यसलाई सच्याउने उपायहरू पनि देखाउँछु। आशा छ यो भिडियोले अङ्ग्रेजीकै आफ्नो ध्वनि प्रणाली अनुसार त्यसको कुनै ध्वनिलाई जसरी उच्चारण गर्नुपर्ने हो त्यो एक पटक थाहा पाएपछि तपाईँले त्यस्तै उच्चारण गर्न अभ्यास गर्ने बानी बसाल्नु हुनेछ।
होइन फेरि सट्टै गरे त्यसरी बोल्नु पर्दैन अङ्ग्रेजीमा पनि स्वाङ पारौँ मुख बटारौँ नाटक गरौँ भने होइन आफ्नै भाषामा पनि त्यो पारामा अङ्ग्रेजीको भाषा ध्वनि ल्यायो अथवा आफ्नै भाषामा पनि त्यो पारामा स्वाङ पार्यो भने नाटक सुनिन्छ अङ्ग्रेजीमा पनि सुनिन्छ त्यो नाटक गर्ने कायदा होइन सुरु गरौँ एउटा नेपाली भाषीले अङ्ग्रेजी भाषा बोल्दा बिगार्न सक्ने अङ्ग्रेजीका व्यञ्जन र स्वर ध्वनिहरू कुन हुन् कन्सोनेन्ट र भावल के हुन्छ भनेर म स्क्रिन सेयर गरेर सुरु गर्छु मैले भर्खर देखाएका 3वटा व्यञ्जन ध्वनि अभ्यास सुरु गर्नका लागि निकै सजिलो ठाउँ हो अङ्ग्रेजीमा तिनलाई पटक नभएर फटक भन्ने कुरा सम्झिएपछि तिनले धेरै आवाजहरू सुधार्न सजिलो हुन्छ हुन त ती छ्याक्कै नेपाली फटक नै चाहिँ होइनन् नेपालीमा पड्किन्छ त्यसलाई प्लोसिभ भन्छ अङ्ग्रेजीमा चाहिँ सास बाहिर निस्किन्छ त्यो पछि सुधार्दै जान सकिने कुरा हो पहिला सुरुमा फटकबाट सुरु गर्दा पनि फरक पर्दैन सजिलोको लागि फटक भन्दा 90% नजिक पुगिन्छ भन्न खोजा हो पटका भन्ने शब्दलाई कुनै अङ्ग्रेजी मूल भाषा बोल्ने मान्छेले फटका भनेको सुनेपछि अगाडिपट्टि आउने पट र क चाहिँ फट र ख हुँदो रहेछ भन्ने कुरा बुझिन्छ भन्ने हो यी र यस्तै ध्वनि अन्तर हुने शब्दलाई शब्दकोशमा गएर वा 2-3 वटा शब्दहरू जुन यहाँ तपाईँले देख्नु भएको छ निकाल्ने पबाट आउने ठबाट आउने खबाट आउने र प्रत्येकलाई उच्चारण गर्नुभयो भने सजिलो हुन्छ त्यसो त गुगल सर्चमा गएर प्रत्येक आवाजलाई हाल्ने भने त्यहाँ कसरी उच्चारण हुन्छ भनेर पनि देखाउँछ अनि मुखको आकार त्यहाँ देखिन्छ त्यसमा क्लिक गर्नु भने प्र्याक्टिस गर्दाखेरि तपाईँले कति नजिक पुर्याउनु भने पनि गुगलले नै गरिदिन्छ आजकल धेरै विकसित प्रविधि पनि चाहिँदैन गुगलको सर्च बारबाट पनि मान्छेहरूले धेरै उच्चारण सिक्न सक्छन् दोस्रो कन्सोनेन्टको सेट हो अङ्ग्रेजी फ र भ फ होइन भ भ होइन अङ्ग्रेजीमा फ छ अघि नै देखिहाल्नुभयो तर भनेको चाहिँ पिछट्टै अर्कै आवाज हो अङ्ग्रेजीको जुन फ छ त्यो फ जस्तो सुनिन्छ अनि झुकिन्छ तर त्यसलाई फ नभएर तल्लो ओठ र माथिल्लो दाँत जोडेर सास छोडिदिएर गरेर निकाल्ने हो अनि भ चाहिँ अङ्ग्रेजीमा छँदै छैन पको फ भए जस्तै बको भ अङ्ग्रेजीमा छैन त्यसैले यो चाहिँ हाम्रो लागि पुरै नयाँ आवाज हो हुँदै होइन माथि यो दाँत माथिल्लो दाँत र तल्लो ओठ जोड्ने अनि भ्यान भ्याट भेरी बरु सुरुमा ऐनामा गएर यसरी ओठ उचालेर आफैलाई मूर्ख जस्तो देखाएर भए पनि माथिल्लो ओठ चाहिँ पटक्कै नछोइकन यो दाँत देखिने गरी भ फ भनेर भन्न सक्नुभयो भने सजिलो हुन्छ तर भ फ भनेर ठोक्ने होइन सास छोडिदिने हो तेस्रो कन्सोनेन्टको सेट हो थ र द थालको थ र दालको द अङ्ग्रेजीमा जिब्रो बाहिर निस्किन्छ अनि सास छोडिन्छ साल जाल साल साल जस्तो सुनिन्छ जाल जाल जस्तो सुनिन्छ सिङ्क सिङ्क जस्तो स्याङ्क स्याङ्क जस्तो भएपछि मात्र अङ्ग्रेजी हुन्छ ऱ्याम जेम जस्तो र ज जस्तो तर जिब्रो देखिने सास छोडिने त्यही भएर मैले यहाँनिर जिब्रो छुस्छ सास फुस्स गर्ने दाँते व्यञ्जन ध्वनि भनेर तपाईँलाई सम्झिन सजिलो होला भनेर ठट्टा गरेको छु अनि यिनीहरूलाई थोर्न सेन सिङ्क थन्डर थाउजन्ड थर्स्टे thief thermometer theater thermos thaw think thread thoughtful भनेर अभ्यास गर्नु होला बरु थोर्न think थाउजन्ड भन्छ सुनियो सुरुमा है अभ्यास गर्दा मान्छेकै अगाडि पनि हल्का अनौठो सुनियोस् बरु सिकारुको नाच हल्का अनौठो देखिन्छ लजाउनेले नाच्न सिक्दैन त्यो फेरि स्वाङ पारेर हुँदै नभएको नौटङ्की गर्नुपर्ने चाहिँ होइन अर्थपूर्ण ढङ्गका परिवर्तनहरू ल्याउन सकिन्छ ल्याउन खोज्नुपर्छ भन्ने हो चौथो सेट छ सजिलो छ तर स नेपालीमा लेख्दाखेरि लेखे पनि संस्कृतको स 3वटा हामीले लेखाइको अक्षरमा ल्याए तापनि हामी सलाई स शान्ति भन्दैनौँ हाम्रो बोलीमा चाहिँ लेखाइमा होइन बोलीमा चाहिँ हामी शान्ति नै भन्छौँ सेतो र सेतो भन्ने दुईटा फरक आवाज छँदा नि छैनन् धेरै भाको ठाउँमा पनि दिशा र दिशा सन्दर्भबाट बुझिन्छ स्वरबाट बुझिँदैन यहाँ चाहिँ अङ्ग्रेजीमा चाहिँ ख भन्न खोजे जस्तो पारामा स भन्नुहोस् सेट भन्नुभयो भने हग्ने भन्ने अर्थ लाग्छ अथवा कुनै
अपशब्द अभद्र बोलेको अर्थ लाग्छ सेट भनेको बस्ने भने हो। त्यसैले सी र अक्षर सी ती तीनटा दाँते स हुन्। अर्को चाहिँ ख जस्तो पछाडिबाट आउँछ से। बरु सुरुमा चाहिँ से भन्छ सुन्नुहोस्, तर स र स छुट्याउन थालिएन भने अङ्ग्रेजी जस्तो सुनिँदैन। यद्यपि अरू भन्दा यो अलिकति कम असर गर्छ यसले। स र स भन्दा अलिकति अप्ठ्यारो। ह अङ्ग्रेजीको ह नेपाली ह होइन। नेपाली ह यहाँबाट निस्किन्छ। अङ्ग्रेजीको ह चाहिँ ख जस्तो हाई गर्दै हाई भन्दै गर जस्तो गर्नु त। हाई नत्र अङ्ग्रेजीमा गाई सुनिन्छ। How her health helped her husband a heartwarming story भन्ने कोसिस गर्नुहोस्। He headed to the hut. However, he heard a hippopotamus and hurried back home. भन्ने एकछिन चाहिँ त्यो अभ्यास गर्नुहोस्। कुकुरले सास फेरे जस्तो नि भित्रबाट होइन। त्यति गर्ने बित्तिकै ह सुध्रिन्छ। अर्को जोडी त्यस्तै अप्ठ्यारो हामी कहाँ भएको तर अरू ध्वनिसँग मिल्दाखेरि हामीले बिगार्दिने व र य वारी भन्छौँ। तर व को पछाडि आ लाग्दा मात्रै वलाई राम्रोसँग भन्ने, ई लाग्दा त्यसमा मात्रा नलाग्दा उ लाग्दा हामीले बिगार्छौँ। भनेको वारी वाक्क भन्नेमा हामी व राम्रोसँग उच्चारण गर्छौँ। वल भन्नु पर्यो भने हामी ओल भन्छौँ। त्यही भएर वली भनेर कसरी लेख्यो भने उसको थरलाई हामी वली नभनेर ओली नै बनाइदिन्छौँ। वास्तवमा पछि हुँदा ओली नै भाषा वली लेख्यो भने पनि। वेल भन्न सक्दैनौँ, वेल भन्छौँ। विल भन्दैनौँ, विल भन्छौँ। वुल भन्दैनौँ धेरैले है, फेरि सबैले होइन। आधीभन्दा बढीले चाहिँ वुल भन्न सक्दैनौँ, उल भन्छौँ। किनकि हामीसँग वमा उ लागेका, वमा इ लागेका, वमा मात्रा नलागेका, वमा ए लागेका, औ लागेका शब्दहरू छैनन्। नभएपछि हामी आफ्नै भाषाभित्र पनि जुन नजिकको चाहिँ अर्को आवाज छ त्यहाँ गएर हामी मिलाउँछौँ। मुखलाई अभ्यास गर्नु नपर्ने आवाज त्यो अभ्यास गर्दैन, अलिकति साइडमा गएर मुखले चाहिँ सजिलो काम गर्छ। वल, वेल, विल, वुल, वेक, वोक, वेयर तिनीहरूलाई विल, वोक, वेयर भन्दाखेरि फेरि खत्तमै बिग्रियो होइन। त्यही भएर यो हाम्रो भाषामा भए तापनि हामीले यसलाई सबै किसिमको सम्मिश्रणमा बोल्न नसक्ने भएको हुनाले अङ्ग्रेजीमा यसलाई अभ्यास गर्नुपर्छ। य पनि त्यस्तै हो। हामी यल, वाइइएलएल यल अथवा वाइएलई गेल छ भने हामी भन्दैनौँ। याल भन्न सक्छौँ, वाल जस्तै अरू गाह्रो छ। त्यसैले यल भन्न सिक्ने यल होइन। युल, ये, year यसलाई फेरि हामी यल भन्छौँ। बढी सुधार्न खोज्दाखेरि याम, यान, याल भन्छौँ। अझै आ लगाएर, किनकि आ सजिलो छ। याम, यान, याल। अन्तिम व्यञ्जन ध्वनिहरूमध्ये कतै न कतै ठोक्किने अथवा ठोक्किन खोजेर निस्किने मध्ये तीनटा छन् यसमा, ज, झ र ज। सुरुको चाहिँ स जस्तो हुन्छ, दाँतको छेउमै जिब्रो आउँछ र जु भनिन्छ। सु भनेर कोसिस गर्नुहोस्, अनि तलतिर अलिकति कम्पन निकाल्नुहोस्। दोस्रो छ प्राय शब्दको बिचमा आउने भिजन, त्यो चाहिँ स मोटो स जस्तो तर तलबाट कम्पन निकालेर। अर्को चाहिँ नेपाली ज, त्यो भन्न गाह्रो छैन। ज जस्तो ज, लार्ज, जस्ट। पहिलो पाठको पहिलो अंशमा हामीले व्यञ्जन ध्वनिहरू नेपाली र अङ्ग्रेजीमा कसरी फरक र उस्तै हुने हुनाले तिनलाई राम्ररी बुझेर अभ्यास गर्न कति आवश्यक छ भन्ने कुरा हेरौँ। आशा छ तपाईँले सुन्ने बुझ्ने बाहेक अभ्यास पनि गर्दै हुनुहुन्छ। अब हामी मुखभित्र कुनै भागमा नठोकी निकालिने आवाज अ, आ, इ, उ जस्ता कसरी नेपाली र अङ्ग्रेजीमा फरक छन्, भावेल्सहरू, स्वर ध्वनिहरू कतिलाई राम्ररी अभ्यास नगरी हामी अङ्ग्रेजीमा बोल्नेले बुझ्ने गरी उच्चारण गर्न सक्दैनौँ भन्ने दोस्रो खण्डमा जाँदैछौँ। पहिला एकल स्वर ध्वनिबाट सुरु गरौँ, जुन दुई फरक कारणले हाम्रो लागि सजिला छैनन्। एउटा हाम्रा अ, आ, इ जस्तै सुनिएर तिनीहरूले हामीलाई झुक्याउँछन्। अर्को हामीले सुन्दा आपसमा उस्तै सुनेका हुन् र उनीहरूको भाषामा पनि केही अन्तर भएका आवाजहरू छन्। जस्तो नेपाली अ जस्तै आवाज अङ्ग्रेजीमा तीनवटा छन्। पहिलो हो कपको अ, जुन प्राय उले बन्छ र हल्का आ जस्तो सुनिन्छ, पछाडिबाट आउने आवाज भनेर भनिन्छ यसलाई। यद्यपि लेखिएको अक्षरको आधारमा यु लेखा छ भने आ हो भनेर चाहिँ बुझ्नु चाहिँ त्यति उचित हुँदैन, किनकि लेखाइसँग बोलाइको त्यति धेरै तारतम्य हुँदैन अङ्ग्रेजीमा। हल्का जेनरलाइज गर्न मिल्छ।
हो कि भन्न मिल्छ, तर हो नै भनेर ठोक्न मिल्दैन, किनकि 80% लागु हुन्छ, 70% लागु हुन्छ, पुरै सधैँ हुँदैन। अनि सामान्यतया चाहिँ कप, लक, बग, बग यो चाहिँ हो भनेर बुझ्नुपर्छ। पनि होइन, पनि होइन, बिचमा। अवे वा अबाउटको सुरुको जुन छ त्यो मुखको पछाडिबाट नभएर अगाडिबाट आउँछ, त्यही हो छुट्याउन खोजेको मैले यहाँनिर। खप, अवे, चाहिँ नेपाली जस्तो अगाडिबाट आउँछ, छोटो छ, त्यसलाई लामो सँग छुट्याइदिने बित्तिकै तीनवटा हुन्छन् भनेर बुझिन्छ। टर्न, लर्न, लामो। दोस्रो, नेपालीका आ र ए हामीलाई अप्ठ्यारा लाग्दैनन्, त्यसैले यसलाई एकचोटि साइड लगाइहालौँ। अरूसँग नझुकिनका लागि केही होसियारी गर्नुपर्नेमा खासै धेरै दुःख नदिने मध्ये यी दुईटा आवाज हुन्। त्यस्तै ठिकै सजिलो, ई र उलाई दीर्घ र रस्व छुट्याउने कोसिस नै गर्ने हो, लामो र छोटो बनाउने अभ्यास गर्ने नै हो भने ती पनि धेरै अप्ठ्यारो नभएर सजिलो मध्ये नै पर्छन्। छुट्याउनु चाहिँ पर्छ, नत्र भने हामी नेपालीले आफ्नो भाषामा रस्व दीर्घ नछुट्याउनु हुनाले अङ्ग्रेजीमा पनि एकछिनको लागि मान्छेको नाम पिट छ, पिट भनिदिन्छौँ हामी, अनि बिग्रौँ। जिन छ, जिन भन्छौँ। जिन भन्ने नामलाई जिन भन्यो भने रक्सीको एउटा प्रकार भनेर जस्तो सुनिन्छ, नमिठो सुनिन्छ मान्छेको बिचरा नाम। हिट, सेट, सी, हिट, रिड, मिट लामो नै हुन्छ, त्यति मेहनत गरिदिँदाखेरि सुन्नेलाई सजिलो हुन्छ। ऊ पनि फुट, खुद, फेरि लेखेको नहेर्नु होला, नत्र खुदलाई चाहिँ तपाईँ खुद भन्नुहुन्छ, हुँदैन। अब कसरी अभ्यास गर्नु त भन्दा ऊ भएका आवाजहरूको 200वटाको सङ्गालो बनाउनुहोस्, अनि त्यसपछि एक गरेर सुन्नुहोस्, सुन्न सक्ने ठाउँमा एपमा गएर एक गरेर एलिमिनेट गर्नुहोस्, बरु लेख्नुहोस् छुट्टै ठाउँमा सब छोटा ऊ भएका 200वटा, लामो ऊ भएको 200वटा लेख्नुभयो भने त्यो प्र्याक्टिस गर्ने बित्तिकै एउटा प्याटर्न तपाईँ आफै देख्नुहुन्छ। कसैले रुल बनाएर दिएर चाहिँ हुँदैन, जान्ने कामले बोल्ने काम हुँदैन। बोल्ने यहाँबाट होइन, यहाँबाट हो। यहाँको मसल्स नै बानी परेपछि मात्र स्वाभाविक रूपमा यहाँ चाहिँ ध्वनिहरू बाहिर निस्किने हुन्। तेस्रो पनि छ नेपालीको ई र ऊ जस्तै, अङ्ग्रेजीमा पनि ओ र ओ। हट, रक, कल, फोर। अब आयो या। 12वटा एक पाटे व्यञ्जन ध्वनिहरू मध्ये 2 पाटे जस्तो देखिने, हामीले भन्दा एक थोक र सुन्दाखेरि अर्को थोक सुनिने एउटा झुकिने आवाज भनेको या हो। सिङ्गल साउन्ड्सहरूमा सुरु गर्दा एबाट सुरु हुन्छ, तर अन्त्य गर्दाखेरि आमा गरेर हुन्छ। जस्तो हामी औ भन्दाखेरि चाहिँ पनि होइन, ऊ पनि होइन, औ हो, एउटै भनेर हामीले एकै ठाउँ लेखा हो त्यस्तै होइन। भनिसकेपछि ऊ भने होइन, यहाँ ए भनेपछि आ भनेको होइन। के आट भन्न मिल्दैन, ब्ले आक भन्न मिल्दैन, क्याट, ब्ल्याक। हामी एकै ठाउँ राखेर हेरौँ, एक पाटे स्वर ध्वनिहरू आ, या, ए त भइगयो, अनि 2टा ई, 2टा ऊ, 2टा ओ, 2टा। अब हामी 2 पाटे ध्वनिहरू हेरौँ जो अलिकति अप्ठ्यारो लाग्न सक्छ। 8वटा छन्, एउटा 2टा होसँग झुक्किने, तेस्रो ओ ऊ छ, औ होइन, औ हो, त्यसैले गौ हुन्छ। तर त्यसलाई गौ माताको गौ जस्तै भनिदिए पनि जाने भनेको गौ भन्दा सजिलो हुन्छ। गो होइन, नो होइन, होम होइन, गौ, होम, नाउ, सौ हो। लेख्दाखेरि गो भन्यो, लेख्दाखेरि होम भन्यो, लेख्दाखेरि सो भन्यो भन्छ, जबरजस्ती गो होम सो, गो होम सो भनेर सधैँ ल्याङ गर्दाखेरि बिग्रा हो। गौ हो भन्ने थाहा पाउने बित्तिकै त्यसलाई गौ नै भनिदिनुहोस्, गाई सम्झिनुहोस्, गौ नै भनिदिनुहोस्। सौ सम्झिनुहोस्, 100 भनेर सम्झिनुहोस्, सौ नै हो त्यो, सो होइन। होम भनेर सम्झिनुहोस्, नेपालीको होम होइन, होम ओम शान्ति होइन, होम हो, ओम जस्तो ऊसँग झुक्किने। ऊ पुर भन्दैनौँ, टुरिस्ट भन्छौँ, प्योर, पुवर, य लाग्यो तर उवर हो, प्योर, ऊ। अर्को हो ए, सजिलो छ, ए र ई मिसाउने हो। नेपालीमा ए पनि छ, ई पनि छ। हामी केही भन्छौँ, केहीलाई छोट्याएर, भने हामीले निकाल्ने सजिलो अभ्यस्त छ आवाज हो, नगरिदिएको मात्र हो। एट भने से भने से होइन, से, हतार नगरिकन से, एट, लेट, बेट, हे, ए भएको ठाउँमा ए बनाउँदाखेरि एट भन्यो भने यट भन्यो कि एट भन्यो कि 8 भनेको हो कि बिचरा। से भन्दा स्पेनिसको आवाज जस्तो सुनिन्छ, इङ्ग्लिस त होइन। अर्को हो एसँग कता चाहिँ सम्बन्ध राख्ने ए, अलि अप्ठ्यारो। मैले त्यहाँ रातो रङले सङ्केत गरेको छु, अप्ठ्यारो।
ओ ए उ त्यसमध्ये ए चाहिँ एयर where there ए उ ए छुट्याएर एकछिन बसेर अभ्यास गर्दा ठिक हुन्छ तर शब्दमा लगेर यिनीहरूलाई 8-10 चोटि हाल्दैन बित्तिकै मुखभित्रको मसल्सहरू अभ्यस्त हुन्छन् सँगै राखेर हेरौँ 5 I now out say 8 go home boy join यो अन्तिमको मैले वास्तवमा भन्न बिर्सेछु नेपालीमा बोल्ने मान्छेहरूले यसलाई चाहिँ गल्ती गर्ने तरिका भनेको चाहिँ ओइ भन्न नआउने हुनाले वाइ भन्छौँ हामी अनि वाइ जोइन टोयलेट जिस्क्याउँछौँ अरूलाई तर टोयलेट गएपछि सबैजना अड्किन्छौँ इङ्ग्लिसमा नेपालीमा त टोयलेट भनेर ठिकै छ हामीले त्यसरी त्यसलाई आफ्नो बनाएका छौँ तर टोयलेट बोय जोइन लोइटर गोइटर मैले अलिकति यो स्वर ध्वनिमा आइपुग्दाखेरि चाहिँ अभ्यास गराउनेतिर अलिकति गइनँ कि एकैछिन रोकेँ म तपाईँ पनि रोकेर अभ्यास गर्नु होला जस्तो अघिको सुरुको चाहिँ 3वटा अ छ भन्थ्यौँ त्यसलाई एकैचोटि एक ठाउँ राखेर अभ्यास गरौँ बन बट खप डग डक तम अर्को चाहिँ नभएर अवे एबिलिटी दुइटै लती अबी अनदर दुइटै यो चाहिँ अर्को छ लामो बर्न फन बर्स्ट अमेरिकनमा बर्न फर्न लर्न बर्स्ट यी सिङ्गल अलाई तपाईँ जोडी बनाएर छुट्याउनलाई कन्ट्रास्ट गर्नलाई कन्ट्रास्टिभ पेयर्स भन्छ यसरी गर्न सक्नुहुन्छ अवे डिजर्ट about return ability alert को अगाडिको छोटो पछाडिको लामो त्यस्तै यालाई आफैमा र ए सँग जोडेर पनि तपाईँ अभ्यास गर्न सक्नुहुन्छ at bat brag cap band snatch grab slash bat bet that set map met hand pen drag drag त्यसरी अभ्यास गर्न सक्नुहुन्छ ओलाई आफैमा र त्यसको लामो जोडीसँग राखेर छुट्याएर अभ्यास गर्न सक्छौँ गट नट प्लट डट चप क्लक हुन त अमेरिकनहरू यसलाई गाट नट प्लट अलिकति आ जस्तो बनाइदिन्छन् तर हामी नेपालमा जुन ब्रिटिस इङ्ग्लिस प्रायः जस्तो प्रयोग गर्छौँ सिक्छौँ त्यसमा चाहिँ गट नट नै हुन्छ त्यसलाई छुट्याउँदा गट गोर नट नो डट डो lot law stop store thought po अब अमेरिकनमा र भन्ने भने चाहिँ गोर नोर गोर हुन्छ तर ओ चाहिँ एउटै रह्यो हामीले ओलाई यतापट्टि सिङ्गल छोटो र सिङ्गल लामो ओ अभ्यास गऱ्यौँ त्यस्तै ओलाई औ र अनि लामो ओलाई पनि औसँग जोडेर दाँजेर पनि अभ्यास गर्न सक्छौँ जस्तो नट नौट नट नौ वक वौ चक चौक क्लक क्लोक त्यस्तै लामो ओ sword shows door dough law low jaw joe saw so bore bow gore go nor no toward toe र john joan त्यसरी छुट्याउन सक्छौँ अनि एलाई ईसँग ईलाई लामो ईसँग set fit set sit pen pin त सजिलो भइगयो ship sheep bit beat knit neat अलिकति गाह्रो समय लगाएर अभ्यास गर्नु होला अनि अघिका सुरुका जुन थिए बन बर्न फन फर्न उ र जस्ता पनि हामी छुट्याउँदै अभ्यास गर्दै गर्न सक्छौँ कहिलेकाहीँ चाहिँ हामीले बिगार्ने गरेका जस्तो ए र ए जुन छ हामीसँग नभएको त्यसमा अलिकति गाह्रो भएको हुनाले त्यसमा थोरै समय लगाएर अभ्यास गर्नुपर्छ met made bet bait wet wait when wane get gate when rain र ए र ए जस्तो चाहिँ अलिकति छुट्याउने सबैलाई एक ठाउँ राखेर हेर्नुभयो भने यहाँ एकचोटि रोकिएर अभ्यास गर्न सक्नुहुन्छ तपाईँ म अब नेपाली नभएर अङ्ग्रेजीमा बोलेर दोस्रो पार्ट स्ट्रेस जोडमा केही प्रकाश पार्न यहाँलाई केही सहयोग गर्नलाई चाहिँ अनुमति माग्छु Let me switch to English and share some ideas about how to practice stress, especially from a foreign language acquisition perspective in English.
pronunciation is actually a combination of sounds and stress. Because if we simply combine the correct sounds, we are only 75% of the way to developing fluency in speech. For example, the word important sounds like impotent among many Nepali speakers. That is not so much because they mispronounce the third syllable wrong as tent, as it is because they say all the three syllables with equal stress. Impotent. In English, stress changes the entire pronunciation of words. Like an old volcano that has changed the landscape of a plain area into a bumpy landscape. Instead of impotent, if you simply say import, the whole landscape of the sound changes. When you say the second syllable with greater stress, that is, as import, important. The vowel in the third syllable, tunt, is squeezed almost out of existence. And the first syllable, also sounds like So the word simply becomes important. That's why some native speakers really sound like that. Important. So if you blow the middle out of proportion and then keep the other two squeezed, the word becomes more easy to understand for native speakers. Important, right? So it is not simply that you have to say the syllables important correctly. It's important. Some Nepali speakers pronounce the word as important. Now think about that. It's because they misplace the stress, not because they mispronounce the syllables. Important. The tant would be right if it was stressed. If those speakers bring the stress back to the middle, they could fix the pronunciation easily. So pronunciation is a combination of right sounds and right stress. Sound is about correctness, stress is about placement. So it's important to stress some syllables of some words more than their other syllables. Now I'm overdoing a little bit. And it is important for learners to overdo a little bit, not too much. Don't sound affected and weird, artificial. You may sound a little unnatural as you practice or implement word stress. But as you practice and you improve, you can begin to sound more natural as you practice or implement word stress. But the improvement you can make by starting to pronounce words with the right stress is worth the awkwardness for some time. स्वाभाविक रूपमा बोल्दा पनि स्ट्रेसलाई सही ठाउँमा राख्दै जान सकिन्छ। यानी स्ट्रेसलाई सही ठाउँमा राख्दा पनि स्वाभाविक रूपमा बोल्दै जान सकिन्छ। सुरुमा थोरै अस्वाभाविक सुनिए पनि। त्यसरी नै stress. Now you may be asking, can I just learn the 10 or 20 rules of stress and apply them? Well, the answer is 50-50, yes and no. Yes, because you may be able to learn the rules, and it's great if you're able to apply them. But there are too many rules and too many exceptions to the rules or sub-rules to learn. And it's easier to practice the pronunciation and stress together, word by word. If you take the case of important, it is nearly useless to learn the rule that it is stressed in the first syllable as an adjective, 3-syllable word. Actually, that's a second syllable stress. I even forgot what the rule was, but I know important. Because by the time you learn to pronounce the word, you would have already learned to put the stress in the right place. शब्द सिक्दै स्ट्रेस सँगै सिक्यो भने त प्याकेजै भएर आएको छ हुन्छ भने कुरो बुझेर सकियो। नेपालीमा डिक्का ताने हुन्छ नि माथिपट्टि। शब्द पहिला लेखिसक्ने अनि पछि डिक्का ताने त होइन। डिक्का नै शब्दको भाषा अंश हो। त्यसरी सोचौं। शब्द स्ट्रेस सँगै सोचौं हो। त्यसपछि rhetorical stress दिने कुराहरू आउँछन्। तर 2000 शब्दलाई एक उच्चारण पनि सिकिदिने, एक स्ट्रेस पनि सिकिदिने भने कुरै सक्यो। I say that we should learn to pronounce each word that we learn. These days, the best way to do that is to Google a word and to click on the little speaker icon so you can listen. If you click on the mouth icon, you can also practice and Google will tell you how accurate it is. Now, you don't need to make it perfectly like native. That's not the point. The point is to not mispronounce because you've misplaced the stress compared to English speakers around the world. Of course, there are variations within, but we're trying to get a little close to the majority.
The majority may not be living in Britain or America. The majority may be people who travel across borders or speak across borders or write and communicate across borders. It is simply not to say impotent or impotent, but important, approximately. And you can also find and add words to the list of 3,000 words that you may download from an internet site and then make it 4,000 or 5,000 or 7,000 based on your need. And then you can practice that list. In fact, you can cross out words that you master in pronunciation and stress. And as you cross out more and more, you feel better. I can do this, I can do this, I can do this, right? You can always go back and double cross out something that you totally have mastered. Now, if you want to pronounce the word impotent knowingly as impotent, I'm fine with that. There may be reasons where people want to use a different pronunciation, or there are regional variations, there are locally standard varieties, there are rhetorical reasons to do that. Some people want to pronounce words in the Indian English way or the Nepali English way. All fair game. But the point is, for those of you who want to shift mispronunciation to correct pronunciation, misplacement of stress to correct placement of stress, these are some of the things that you can do. Chapter 3, tone. Fluency in speech of any language comes from not only correct pronunciation, sound, and in the case of English, also correct stress. It also comes from using the right tone at the level of phrases, clauses, and sentences. So if a tourist who is just learning English is asking, "What's your name?" might sound like, "I didn't hear what you were saying." Instead of, "I would like to know your name." So there's a falling tone. What is your name? Luckily, English language doesn't depend too heavily on tone. Stress carries some of the weight of word level tone, and there are just a few intonations, such as falling and rising, and right to fall, fall to rise. And again, what you need is to listen and practice. Rules can reinforce learning, but they don't make any difference if you don't listen and practice and practice and listen and practice until you develop the muscle memory to speak correctly based on the meaning, the sense, the context. Practice the most common rising intonation, which happens with questions that can be answered with a yes or no. For example, are you busy? Can I come in? Must we go now? Are rising intonation, not are you busy? Can I come in? Must we go now? Falling. Are you busy? Can I come in? The most common falling tone happens in statements. I am busy. Not I am busy, I am busy. You can come in. We must go now. Questions that cannot be answered with yes or no should have falling tone. When are you busy? Who can come in? Where can we go now? They fall. So the open-ended questions and statements and commands go down. Yes, no questions go up. You can learn more about tone because this video is getting long. I'd like to keep it short by covering a few more things. Let's go to contraction. म नेपालीमा फर्केँ फेरि। एउटा सानो तर निकै महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि भाषालाई स्थानीय वा स्वाभाविक रूपमा धारा प्रवाह भएर बोल्दा कतिपय शब्द खुम्चाट हुन्छ, शब्दभित्रै अथवा शब्द दुईटा शब्दको बीचमा खुम्चाट हुने प्रक्रिया सुरु हुन्छ। जस्तो नेपालीमा हामी रहेछलाई रहिछ वा रछ वा रच भन्छौँ। लेखिने सबै अक्षर समेट्दैनौँ, बोल्दा आधारमा बोल्छौँ भन्ने हो। भएको छ लाई भा छ, के गर्ने हो त अनि भनेकोलाई कतिपय ठाउँमा त पाँचवटा शब्द एकै ठाउँ कचकचुक बनाएर क्यार्ने हो त नि भनेर बोलिन्छ। मिठो सुनिन्छ, हाँस्नेहरू हाँस्दै राख्छन्। त्यो ठाउँमा पुगेर त्यो भाषा बोल्न पाउँदा क्या स्वाद आउँछ। अन्त हो हाम्रो भाषा सिक्न लागेको कुनै अर्को भाषा बोल्ने व्यक्तिलाई यसले सुरुमा अल्म ल्याउँछ, त्यसपछि आफू पनि सिकेर स्थानीयहरू जस्तै बोल्नु पर्यो भनेर कसिन थाल्छ त्यो मान्छे। अनि त्यसले मान्छेको अगाडि बडो फन्टुस सुनाउँछ। यो चलिरहने प्रक्रिया हो। अलिअलि गर्नुपर्छ भन्न खोजा हो, अति गर्नुहुन्न भन्न खोजा हो। उच्चारणमा, ध्वनिमा, जोडमा चाहिँ स्ट्रेसमा, प्रोनाउन्सिएसनमा, साउन्डमा चाहिँ अलि मेहनत गरेर स्ट्यान्डर्डाइज गर्न कोसिस गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। यो खुम्चाहटमा अनि लोकल इडियम्सहरू प्रयोग गर्ने कुरामा चाहिँ धेरै बल गरिराख्नु पर्दैन। त्यो ठाउँले मात्र माग्ने कुरा हो, अनौपचारिकताले, आत्मीयताले माग्ने कुरा हो।
त्यसैले स्तरीकरण गर्ने भन्ने कुरा यसमा त्यति लागू हुँदैन। स्तरीयकरण गर्न खोज्दाखेरि झन् बिग्रिन्छ, बरु भएको स्तर बिगार्ने चाहिँ हो। यो कम्तीमा पनि अर्काले खुम्चाएर बोल्दाखेरि बुझौँ भन्ने चाहिँ हो। कहिलेकाहीँ अलिकति खुम्चाड गरेर बोल्यो भने बडो स्वादिलो सुन्न सकिन्छ। धेरै जोखिमपूर्ण काम हो। फन्टु सुनिहाल्ने ठाउँ पनि यही हो। What you think about it भन्छ। What do you think भनेको what you think हो। तर तपाईले नेपालमा त्यो what you think भनेकै नबुझ्ने ठाउँमा गएर what you think y'all भन्नुभयो भने कहाँबाट आयो तोरी लाउरे भन्छन् मान्छेले। त्यो तोरी लाउरे बन्नको लागि गर्नु भने होइन। So as I said earlier, the best way to correct or improve your pronunciation of English words is to treat them like individuals. Instead of looking at patterns of how they sound or trying to learn all the rules of pronunciation, it's best to cross them out one by one as you listen to the pronunciation and practice them. This is because the English language has adopted words from many, many other languages, along with their pronunciations and stresses. And treating words like individuals also helps you to avoid the many mistakes caused when your rules don't capture more than 50 or 80% of them, or even 90%. It helps you to practice directly and not just know language, but realize that language is not about knowing, it's about doing things with it. Also, just to list the strategies that I've already touched upon, use websites to listen to pronunciation of the most common English words. You can download 3,000 to 5,000 English words, and then add words from your own discipline, your profession, your social context, whatever. For example, from basicenglish.com, do scroll down to see the list and then explore, or just practice right there and write down words that are different than you thought. Save, print common words. I always like to download and print and mark up, because that way I have a copy of it, or at least bookmark. Use Google search, as I said, use the word define :word, and then click on the speaker icon once the definition comes up. Then also click on the mouth icon to speak and practice. Use smartphone apps such as Elsa Speak, and then listen, or Duolingo, and learn the pronunciation. Set aside 2 hours a week. That would be an ideal goal. And then once you feel confident, you can slow down a bit, but a little bit of craze, a little bit of passion is necessary. Some other strategies for going above pronunciation's tone, sound, is to read a book out loud, especially books with lots of dialogue. Read English comics out loud if you can find them. Listen to TV and news in English, and oftentimes pause and try to say the same thing like a good speaker does. You can practice alone in the mirror or with the TV. Watch English language films with English subtitles. Watch the same film multiple times, or a TV episode multiple times, so you can feel like you can say words like that. Watch English language improvement videos. There are many on YouTube. Develop your own strategies. Record your own voice. Get used to listening to your own voice. Don't be too shy. It will feel very awkward at first. Use pronunciation analysis and support apps. The analysis apps are really good already. And arrange a conversation with someone who can speak with you more fluent English. You don't need to go for native English speakers. Anyone who can pronounce the word cow is fine. It is the cow forever is what the lang is about. So the guy like cow banata. Cow. Guy like घाँस खाऊ भन्न थाल्नुहोस् अनि बल्ल सुझ्छ नेपालीमा पर्सीलाई फर्सी भन्न नथाल्नुहोस् अङ्ग्रेजीमा पम्किनलाई पम्किन भन्न छोड्नुहोस् अहिलेलाई यति नै धेरै धेरै